लासो फ्याफुला अहिले तपाई हेर्दै हुनुहुन्छ सेमजोङ अनलाइन। दुई दुईचोटि हुन सकेन र तेस्रो पटक त्यो पनि असारको अन्तिम दिन चाहिँ गाउँसभा सम्पन्न गर्नुभयो। तपाईँहरू 15-20 जना एउटा कोठाभित्र बसेर चाहिँ अझ ढोका चुकुर लगाएको देखिन्छ है फोटोमा चाहिँ तपाईँहरूले। अब हामीले आधिकारिक रूपमा तपाईँको फेसबुकमा मात्र देख्यौँ, काहीँ पनि लेखेको देखेनौँ। र एकैचोटि हामीले नेत्रावती डब्जोङ गाउँपालिकाको फेसबुक पेजमा चाहिँ त्यही फोटाहरू देख्यौँ। गाउँसभा गर्नको लागि तपाईँहरूभित्रमा चाहिँ के सहमति भयो, गाउँसभा कसरी सम्पन्न भयो यो असारको अन्तिम दिन, यो विषयमा थोरै भन्दिन। अब यो गाउँसभाको उसमा चाहिँ संविधानले उ गरेको नेपालको स्थानीय सरकार सञ्चालन ऐनमा अनि के अरे ऐनको तपाईँको दफा 19 है 19 उपदफा 4 चाहिँ यो सबै कस्तोसँग लेखेको छ है। अलिकति पछाडि जानुहोस् त, देखेन हजुर। अब यो यस्तो छ, यो चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा नै लेखेको रहेछ होइन, संविधानले नै गरिदिएको। असार मसान्तभित्र चाहिँ स्थानीय सरकारको चाहिँ बजेट चाहिँ पास गरिसक्नुपर्ने भनेर लेखा रहेछ। यो संवैधानिक बाध्यता, हामीले चाहिँ यो गर्ने हाम्रो विचार नै थिएन, हामी न गर्दैनौँ जबसम्म यो हामीले उठाएको 19 पुरा नभएसम्म हामी गर्दैनौँ भनेर उ गर्दाखेरि यो संविधानले लेखेको कारणले यो 19 गर्नैपर्छ भनेर हाम्रो शीर्ष नेताहरूले पनि भन्नुभयो। यसमा केही छैन, यसलाई चाहिँ विस्तारै गरेर गर्न सकिन्छ भनेर चाहिँ हामीले अलिकति चेकबेक पनि गरेँ सूत्रमा पसेर चाहिँ त्यो अवस्थाको उहरूमा, त्यसमा चित्त बुझ्दो चाहिँ छैन। अनि के कुराको आयो भने यो स्थानीय सरकारको आन्तरिक लेखा परीक्षण चाहिँ लेखा समितिले गर्ने, लेखा समितिले चाहिँ कहीँ कुनै पनि बेलामा हेर्न पाउँछ, त्यो लेखा समितिले गठन गरेर गर्नुपर्छ भन्ने कुरा भयो। हामीले चाहिँ हामी निर्वाचित भएर लेखा समिति गठनै भएको थिएन अहिलेसम्म, जो कि निर्वाचित हुने बित्तिकै विभिन्न विषयगत शाखाको समितिहरू गठन गरियो, लेखा समिति गठन गर्नुपर्छ भनेर उहाँहरूले भन्नै भएन, हामीलाई थाहै भएन, हामीले गरेनौँ। हामीले अहिले बुझ्दा के हुन्छ, विरुद्ध 5 पनि लेखा समिति छैन रहेछ यो नेत्रा डब्जोङ गाउँपालिकामा, कुनै लेखा समिति गठन नगरेको छ। किनभने लेखा समिति यस्तो पावर हुँदो रहेछ, उसले यो लेखा आर्थिक सम्बन्धी कुनै पनि बेला चाहिँ त्यो चाहिँ भित्र खोताल्नु सोध्नु पाउने अधिकार हुँदो रहेछ कि, त्यो कारणले त्यो चाहिँ समिति यसपालि गठन गरेर चाहिँ त्यसपछि चाहिँ आलेपा गराउने। हामीले चाहिँ यहाँ चिठी लेख्यौँ गाउँपालिकाबाट, कोलोनीका कोष लेखा नियन्त्रण कार्यालय धादिङलाई चिठी लेखेर, महालेखा नियन्त्रण कार्यालय काठमाडौँलाई चिठी लेखेर चाहिँ तुरुन्तै लेखा परीक्षण गराउने, आन्तरिक लेखा परीक्षण गराएर चाहिँ उ गर्ने, प्रतिवेदन बाहिर ल्याउने भन्ने एउटा सहमति भएपछि, र अनि गाउँपालिकाको गाउँसभा अनि बजेट चाहिँ असारको 31 असार मसान्तभित्र नलिइन हुने चाहिँ संवैधानिक व्यवस्था छ भन्ने कुरा बुझिसकेपछि हामीले चाहिँ लो हुन्छ नि त त्यसरी चाहिँ अप्ठ्यारो पर्छ भनेर त्यसको उसमा गरेको हो। तर अझै पनि 19 हामीलाई क्लियर छैन, अझै पनि मैले तपाईँ एक्सेलमा पुरै गरेर यो रातो बुकमा जो रेड बुकमा निक्लेछ 2079-80 त्यो रेड बुकमा निक्लेको र सूत्रमा इन्ट्री भएको चिजहरूलाई मैले कम्पेयर गरिरहेको छु, त्यो पैसा उता छुट्टाएको र यतापट्टि सूत्रको मिलेको छैन, त्यो म लिएर आउँछु। यो सबै क्लियर भइसकेपछि म तपाईँलाई जनताको सामने यो सबै यसमा यस्तो रहेछ है, यो चिज के हो भनेर म चिज गर्छु। यो मैले लेखा शाखामा पनि अहिले लेखा अधिकृत हुनुहुन्न, उहाँ बसेर उहाँबाट पनि सबै हेरेर कन्फर्म भइसकेपछि मात्र यसको विषयमा सबै क्लियर गर्छु। 19 मैले नोट गरेछु, तकरिबन 40% जति मैले रेडी गरिसकेको छु त्यसको हिसाब किताबहरू, अर्को चाहिँ बाँकी छ। अब यो क्लियर भएपछि म एक दिन तपाईँकै मिडिया मार्फत या कुनै मिडिया मार्फतमा हामी चाहिँ एउटा चाहिँ उ गरेर चाहिँ क्लियर गर्छौँ यो। अनि यो चाहिँ हाम्रो गाउँसभा चाहिँ कुनै सहमति भएर कुनै हजुर यो तपाईँको गाउँपालिकाको जुन बजेटहरूमा ठेकापटक गर्दाखेरि कर्मचारीहरूले घुस माग्छन् भन्ने कुरो चाहिँ अलि अस्तितिर जुन गाउँसभा स्थगित भएपछि उठेको थियो। तपाईँको यो 1 कार्यकालमा यो घुस प्रकरण चाहिँ के कस्तो पाउनु भएको छ तपाईँले गाउँपालिकाको बजेटमा चाहिँ घुस? मैले यो घुस प्रकरण मेरो उसमा चाहिँ मेरो वडामा कुनै घुस प्रकरण मलाई कुनै पनि आएको छैन। मैले सिधै भनिदिएको छु इन्जिनियरलाई, तपाईँले इस्टिमेट अनुसार काम नगरेको कसैको पास गरेँ मैले थाहा पाएँ, म जति नराम्रो कोही हुँदैन, मैले इन्जिनियर साहबलाई सिधै भनिदिएको छु। अनि अर्को कुरा, उपभोक्ता समितिहरूलाई पनि कसैले घुस माग्यो भने त्यसको रेकर्ड मलाई ल्याऊ, त्यसलाई के गर्नुपर्ने हो कसो गर्नुपर्ने म गर्छु भनेर मैले मेरो वडामा ट्रस्टसँग भनिदिन्छु। त्यस कारण मेरो वडामा कसैले फलानले घुस माग्यो यताउता भन्ने कुरा मलाई आएको छैन। अस्ति बिचमा गाउँसभाको बिलातिर रवि मल्ल भन्ने सरले पहिल्यै सरुवा गरिसक्नु भएकोले यो माग्यो भनेर कुराहरू नै गर्नु भएको सुने मैले। मैले त्यो विषय होइन, यो विषय अहिलेको पुरानो विषय ननिकालम साथी हो, यो चाहिँ अहिले 79-80 हामीले चाहिँ सही गरिएको बजेटको बारेमा हामीलाई चाहिँ चित्त नबुझेर हो अहिले यसलाई चाहिँ नगरौँ भन्न मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ, रिक्वेस्ट पनि गरेँ। त्यस कारणले मैले थाहा पाउँदैन अहिलेसम्म यहाँ पैसा दियो लेनदेन भयो भन्ने कुरा थाहा छैन। यदि थाहा छ भने तपाईँको मिडियामा कहीँ आएको छ भने मलाई नामसहित त्यसको सबै दिनुहोस्, त्यसलाई के गर्नुपर्ने हो, कहाँ गर्नुपर्ने हो, कसरी के गर्नुपर्ने, मेरो उसले भ्याएसम्म म त्यस्तोलाई चाहिँ कारवाही
गराएरै छोड्छु, कहीँबाट केही भने जनकारवाही भयो भने गराएर छोड्छु, मेरो चाहिँ यो प्रतिबद्धता भयो। तपाईँलाई धन्यवाद। लसो फ्याफुला, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेमजोङ अनलाइन।